पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या सुङ्गोजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा खोप अस्पताल सञ्चालनको तेस्रो वर्ष प्रवेशको अवसरमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा खोप अस्पतालले दिँदै आइरहेको विविध उपचार सेवा तथा सुविधा, प्रसुति सेवाको अवस्था, जनगुनासो लगायतका विषयमा खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेस प्रताप मल्लसँगको अन्तरङ्ग कुराकानी तपाईमाझ प्रस्तुत गर्नेछौँ। त्यसैगरी खोप अस्पतालमा सञ्चालन भइरहेको अक्सिजन प्लान्टको सुविधा र व्यवस्थापन सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै अक्सिजन प्लान्ट मार्फत जनताले पाउँदै आएको सुविधाप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल सञ्चालनको दोस्रो वर्ष पूरा भई तेस्रो वर्षमा प्रवेश भएको छ। जनस्वास्थ्य सेवा केन्द्रमा उपलब्ध स्वास्थ्य सुविधाहरूलाई क्रमशः वृद्धि गर्दै लैजाने क्रममा भक्तपुर नगरपालिकाले 2078 साल वैशाख 17 गते खोप अस्पतालको स्थापना गरेको थियो। जस अनुसार 2080 साल वैशाख 17 गतेसम्ममा यस अस्पतालले 2 वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको हो। स्तरीय शिक्षा र स्वास्थ्य क्षेत्रमा भक्तपुर नगरपालिकाले छुट्टै पहिचान बनाउँदै आइरहेको अवस्थामा खोप अस्पताल सञ्चालनले भक्तपुर नगरपालिकालाई अन्य स्थानीय तहका निम्ति उदाहरणीय नगरपालिका बनाएको छ। खोप अस्पतालको स्थापनासँगै यसबाट प्रवाहित सेवा तथा सुविधाबाट सबै समुदाय र वर्गका सेवाग्राहीहरू लाभान्वित हुँदै आइरहेका छन्। स्वास्थ्य जस्तो जनताको आधारभूत आवश्यकता जनताको पहुँचबाट टाढा भइरहेको यो समयमा भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन खोप अस्पताल सञ्चालनमा ल्याएको हो। खोप अस्पतालले जनताको माग र भावनालाई मनन गर्दै विविध स्वास्थ्य उपचार सेवा प्रवाह गर्दै आइरहेको अवस्थामा यही वैशाख 17 गतेबाट प्रस्तुति सेवा पनि विस्तार गरेको छ। यसै सेरोफेरोमा रहेर विविध कुराकानी गर्न आज हाम्रो साथमा हुनुहुन्छ खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेस प्रताप मल्ल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल सञ्चालनको 2 वर्ष पूरा भएको अवसरमा अस्पताल सम्बन्धी विविध कुराकानी गर्दैछौँ। कोभिड संक्रमणकै बीचमा औपचारिक रूपमा खोप अस्पतालले सेवा सुरु गरेको अस्पतालको 2 वर्षको यात्रा र हालै मात्र सुरु भएको प्रसुति सेवा र अस्पतालका अन्य सेवा सुविधा र जनताको गुनासो लगायतका विषयमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेस प्रताप मल्ल। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। विशेष त आजको बसाइमा मैले अघि नै भने सामान्यतया जनस्वास्थ्य केन्द्र भनेर विगतका वर्षहरूमा आम जनताले सेवा लिइरहेको भक्तपुर नगरपालिकाद्वारा सञ्चालित, अहिले पनि हुन त जनस्वास्थ्य जाने नै भन्ने पनि एउटा चलन छ। यद्यपि औपचारिक रूपमा खोप अस्पताल भनेर नामाकरण पनि भइसकेको अवस्था छ र भवन पनि नवनिर्मित भवन पनि उद्घाटन भइसकेको छ। र यो बिचमा कोभिडकै बिचमा
कोभिड सङ्क्रमणकै बिचमा जुन खोप अस्पतालले औपचारिक रूपमा अब हामी खोप अस्पताल नै सुरु गर्छौँ भनेर आइसके पछाडिको यो वैशाख सत्र केही दिन अगाडि वैशाख सत्रको एउटा सामान्य वार्षिक कार्यक्रम पनि खोप अस्पतालले गरिसकेको अवस्था छ र 2 वर्षको दौरानलाई अलिकति हामीले सम्झन चाह्यौँ। आम जनता श्रोताहरूले यो 2 वर्षको यात्रा तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभयो यो 2 वर्षमा, कस्तोले अलिकति थोरै सिंहावलोकन जस्तो गरिदिनुहोस् न, कस्तो रह्यो? सर्वप्रथम त अब हामी पहिले तपाईँले भन्नुभयो जस्तै गरी जनस्वास्थ्य केन्द्र भनेर चिनिन्थ्यौँ र अहिले पनि कतिले जनस्वास्थ्य केन्द्र नै भन्ने गर्छन्। अब अस्पतालै नामाकरण भएको चाहिँ 78 साल वैशाख 17 गतेदेखि भयो, तर मान्छेको मन मस्तिष्कमा अहिले पनि जनस्वास्थ्य केन्द्र नै भन्छौँ। अब यो पहिलेदेखि नै हामीले विभिन्न किसिमका रोग विशेषज्ञ सेवाहरू सहितको होइन जेनरल सेवा पनि दिँदै नै आएका थियौँ। तर अब कस्तो अवस्था थियो भने त्यो बेलामा सीमित विशेषज्ञहरू र सीमित सेवाहरू मात्र भइरहेको बेला बिरामीहरूलाई अलिकति अप्ठ्यारो जस्तै टोकन काट्नुपर्ने व्यवस्था भनौँ न त्यस्तो थियो। त्यसलाई क्रमसँगै हामीले चाहिँ यो 2 वर्षमा चाहिँ सेवा सुविधाहरू थप्दै गयौँ। जस्तै विशेषज्ञ सेवाहरूमा पनि हामीले नाक कान घाँटी हाड जोड्ने सेवा अनि तपाईँको आएर मुटु रोग सेवा होइन यिनीहरू थप्दै गयौँ। त्यही क्रममा हामीले प्रसुति सेवालाई पनि स्त्री रोग सेवालाई पनि यही 2 वर्षको दौरानमा चाहिँ 24 घण्टा गऱ्यौँ, 24 घण्टा अभाइलेबल अथवा पूर्णकालीन गऱ्यौँ। त्यो सँगसँगै हामीले प्याथोलोजी सेवा होइन जस्तै प्याथोलोजिस्ट नै हामीले पूर्णकालीन रूपमा व्यवस्था गऱ्यौँ। अब त्यस्तै हामीले नाक कान घाँटी पनि अब पूर्णकालीन व्यवस्था गऱ्यौँ होइन, बाल रोग पनि पूर्णकालीन व्यवस्था गऱ्यौँ। यो सुविधाहरू थप्ने क्रममा अरू अन्य सामान्य सुविधाहरू जस्तै अब हामीले ल्याबबाट दिने फेसिलिटीहरूमा पनि धेरै सुधार गऱ्यौँ अथवा बढायौँ होइन। जस्तै पहिला अब आफूले प्याप्समेयर भन्ने हुन्थ्यो, महिलाहरूको स्त्री रोग सम्बन्धी चाहिँ पाठेघरको त्यो जाँच गर्ने, त्यो पनि हामीले सुरु गऱ्यौँ। त्यस्तै एफएनएसी भनेको फाइन निडल एस्पिरेसन साइटोलोजी भन्छौँ हामीले, त्यो चाहिँ हामीले कुनै पनि एउटा ग्ल्यान्ड बढ्यो अथवा कुनै एउटा शरीरमा कुनै गोली गाँठोहरू आयो त्यसबाट कुनै एउटा त्यसको जाँच गरेर गर्ने, डाइरेक्ट टिस्यु नै निकालेर जाँच गर्ने पनि गऱ्यौँ। अब यस्तै गरी अन्य सुविधाहरू थप्ने क्रममा हामीले 78 सालमा फागुन 1 गतेदेखि हामीले सेवालाई अझै राम्रो गरौँ, प्रभावकारी बनाऊँ भनेर अन्तरङ्ग सेवा पनि सुरु गऱ्यौँ। अन्तरङ्ग सेवामा चाहिँ हामीले हाललाई चाहिँ 25 वटा बेड छुट्याएर विभिन्न किसिमका रोगहरू, मुख्यतया त अब मौसमी रोगहरू हुन्छ, दम होइन, अब झाडा पखाला, यिनीहरूको लागि पनि मान्छे विवश भएर अरू ठाउँमा जानु नपरोस् भनेर हामीले सुरु गऱ्यौँ। त्यो क्रमसँगै विशेषज्ञहरू सेवा पनि थपिँदै जाँदा विभिन्न खालको रोगहरू पनि हामीले भर्ना गर्न थाल्यौँ। त्यो सँगसँगै अब हामीले यो अन्तरङ्ग सेवा दियौँ भनेर मात्र नपुगेर अपरेसन, अब नयाँ भवन त बन्दैछ होइन, त्यो भएर हामीले अर्को पनि एउटा बनाउँदै गरौँ भनेर अपरेसन सेवा सहितको ब्रह्मायणी बिल्डिङमा सेवा सुरु गऱ्यौँ। अपरेसन कोठा पनि बनाएर तयार गऱ्यौँ। अब त्यस सँगसँगै सुविधायुक्त पोस्ट अपरेटिभ रुम पनि बनायौँ होइन। यही सबै यो 2 वर्षको दौरानमा हुँदै गइरहेको क्रमशः हुँदै गएको छ। अब हाल आएर चाहिँ हामीले प्रसुति सेवा र हाड जोड्ने सेवालाई चाहिँ हामीले बिरामीलाई चाहिँ सेवा अपरेसन सहितको सेवा दिन सकौँ भनेर हामी पूर्ण तयार भइसकेका छौँ र हामीले बिस्तारै अपरेसनहरू पनि सुरु गरिसकेका छौँ। त्यही क्रममा हामीले 2079 मङ्सिरमा पनि एउटा नाक कान घाँटीको मेजर सर्जरी, जस्तै हामीले थाइरोइडको 2 भाग हुन्छ दायाँ बायाँ, त्यसमध्ये एउटा बायाँ भागको चाहिँ निकाल्ने चाहिँ हेमिथाइरोइडेक्टोमी पनि गऱ्यौँ, सफलतापूर्वक गऱ्यौँ। त्यस सँगसँगै अब हामीले अब हालैमा चाहिँ हाड जोड्नेको पनि आज र हिजो गरेर 2टा मेजर अपरेसन गरिसकेका छौँ। माइनर अपरेसनहरू पनि हामीले 33-34 वटा विभिन्न विषय रिलेटेड जस्तै इएनटीको, हाड जोड्नेको, स्त्री रोगको गरिसकेका छौँ। भने चाहिँ लगभग अस्पतालको रूप लिँदै गर्दाखेरि हामीले दिनुपर्ने एउटा अस्पताल भइसके पछाडि सम्पूर्ण रूपमा धेरै सेवा सुविधा हुनुपर्छ भन्ने सोचमा चाहिँ हामी अभिवृद्धि गर्दैछौँ भन्ने कुरा भयो। अब यो त्यही हो, अब मान्छेलाई एउटा मन मस्तिष्क, मैले अहिले पनि त्यही भने, जनस्वास्थ्य केन्द्र भन्ने बित्तिकै साधारण एउटा औषधि लिने ठाउँ मात्र नभएर एउटा अस्पताल भन्ने भावना आउँदाखेरि आएपछि मैले सम्पूर्ण सेवा पाउँछु भन्ने भावना रहोस् भनेर हामीले त्यो दिनरात मेहनत गर्दा गर्दा अहिलेसम्म यो अवस्थामा आइपुगेका छौँ। अब हालै मात्र अब यो 2 वर्ष सकिसके पछाडि यो तेस्रो वर्ष प्रवेश भनौँ न, यो वर्ष प्रवेशसँगै खोप अस्पतालले प्रसुति सेवा पनि सुरु गरेको छ। हुन त यो केही समय अगाडि नै प्रसुति सेवा सञ्चालन गर्ने भन्ने तयारी पनि रह्यो, तर त्यो औपचारिक रूपमा आएन। यद्यपि ढिलै भए पनि खोप अस्पतालमै प्रसुति सेवा हुनु एउटा सुखद पक्ष हुँदै हो। र अब अहिले तपाईँले प्रसुति सेवा सुरु भयो भनिसक्दाखेरि एक्ज्याक्टली प्रसुति सेवामा हामीले अहिले चाहिँ कसरी व्यवस्थापन गर्ने तयारी गर्दैछौँ? कतिजना यसमा डाक्टरहरू या भनौँ प्राविधिकहरू कसरी लाग्दै हुनुहुन्छ?
सर्वप्रथम त हामीले पहिल्यै योजना बनाएका थियौँ यो होइन, हामीले यो प्रसुति सेवालाई चाहिँ हामीले हाम्रो अस्पतालबाट दिने भनेर। तर अब दिने भन्दैमा फेरि अचानक सबै चिज हुँदैन, किनभने प्रसुति एउटा हेर्दा सामान्य तर एकदम जटिल सब्जेक्ट हो। कुनै पनि बेलामा त्यसमा त दुईटा ज्यानको सवाल हुन्छ, आमा बच्चाको, त्यो एकदमै हाइली रिस्की। हेर्दाखेरि पहिला त हामी अब सबै सुडेनीले जन्मायो यताउता भन्ला, तर अहिले समयसँगै धेरै जटिलता आउन सक्ने भएकोले त्यो जटिलता नआओस् भनेर हामीले दिनरात चाहिँ होइन, बरु अलिकति समय लाग्ला राम्रै व्यवस्था गरौँ भनेर हामीले चाहिँ लागि पर्यौँ। त्यसको लागि हामीले पहिला अब आंशिक रूपमा अब विशेषज्ञ सेवा दिइरहेकोलाई हामीले पूर्णकालीन गऱ्यौँ। जस्तै 2 जना विशेषज्ञहरू, स्त्री रोग विशेषज्ञहरू हामीले अहिले राखेको छौँ, डाक्टर युजिन र डाक्टर कृष्ण प्यारी। त्यो सँगसँगै हामीले अब आफ्नो म्यान पावरहरू, अब सँगै काम गर्ने स्टाफ नर्सहरूलाई पनि ट्रेनिङ चाहियो होइन, सबै उपलब्ध गराउने हिसाबले त्यो गर्दै जाँदाखेरि सामानहरू सबै चाहिने पनि भयो होइन। त्यो सबै तयारी अवस्था गर्दा अलिकति पहिले सोचेको भन्दा अलि ढिलो भएको हो, तर हामी अहिले सम्पूर्ण रूपले नै तयार छौँ भन्ने चाहिँ अवस्था छ होइन। तैपनि अब एकैचोटि चाहिँ सबै चिजलाई अब तत्कालै चाहिँ गर्न नसकिएला, तर अहिलेलाई चाहिँ हामीले बिस्तारै एउटा दुईटा गर्दै चाहिँ जाने विचार गरेको छौँ। तुरुन्तै प्रसुति सेवा भनेर चाहिँ सबैलाई एकैचोटि दिन सक्ने अवस्था पनि छैन फेरि, किनभने हाम्रो 100 बेडको अस्पताल हो र त्यसमा विभिन्न विशेष पनि विभागहरू पनि छन्। त्यो हामीले चाहिँ अब हाम्रो विशेषज्ञहरूसँग सल्लाह गर्दै हामीले गर्ने तयारी अवस्थामा चाहिँ हामी आइसकेका छौँ। पछिल्लो एउटा आकर्षणको कुरा तपाईँले भन्नुभयो, जस्तै मेजर अपरेसनको कुरा पनि आयो, सर्जरीको कुरा धेरै पहिला माइनर अपरेसन मात्र कुरा आयो, अहिले मेजर अपरेसनको कुरा पनि तपाईँले जोडिहाल्नुभयो, केही मेजर अपरेसन पनि भइसकेको कुरा जोड्नु। अब सर्जरी भन्दाखेरि आम जनताले अलिकति यो ठुलै कुरा होला, यसमा अलिकति गाह्रो हुने पनि पक्ष हुँदो रहेछ। अब तपाईँहरूको लागि त्यो सामान्य नै हुन सक्छन्। मैले अलिकति यहाँनिर जोड्न खोजेको चाहिँ सर्जरी भनिसके पछाडि हामीसँग अहिले एक्ज्याक्टली यो चाहिँ यस्तो सर्जरी हुन्छ भन्ने के छ सरसर? अब म एउटा निमित्त मेडिकल डाइरेक्टर पनि भएँ र हार्ट जोर्नी एउटा सर्जन पनि भएँ होइन। हजुर, त्यो हिसाबले गर्दा हामी अलमोस्ट हार्ट जोर्नीको सम्पूर्ण अपरेसन अब जोर्नी फेर्नेहरू प्रत्यारोपणहरू बाहेक गर्ने अवस्थामा चाहिँ छौँ, गर्न सक्छौँ पनि। अब त्यस्तै गरी जेनरल सर्जरीको पनि हामीसँग अहिले डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले जस्तै अब एपेन्डिसाइटिसहरू, अब हर्निया, हाइड्रोसिल पनि गर्न सक्ने अवस्थामा हामी छौँ, गर्छौँ पनि होइन। त्यो अब हामीले विशेष कुराहरू कानीहरू गरिरहेका छौँ। जसरी हुन्छ हाम्रो अब भक्तपुरको बासिन्दाहरूलाई एउटा एपेन्डिसाइटिस अब सामान्य नै भनौँ न होइन, अब सामान्य अब बिरामीलाई त तपाईँले भन्नुभएको जस्तै अब जे सामान्य भन्ने हुँदैन, सबै जटिलै लाग्छ। तर हामी सर्जनको भाषामा कुरा गर्दा सामान्य नै मान्नुपर्छ अहिलेको समयमा होइन। त्यो चिज एउटाको लागि पनि धुलीखेल काठमाडौँ जानु नपरोस् भन्ने यो बाध्यतालाई अन्त्य गर्न नै हामीले यो सबै तयारी अवस्थामा रहनुपर्छ भनेर हामीले चाहिँ मानव स्रोतदेखि लिएर अब हामीले चाहिने इन्स्ट्रुमेन्ट्सहरू सबै तयारी अवस्थामा छ। अहिले मैले भन्नुपर्दा हामी प्रसुति सम्बन्धी अपरेसनहरू जस्तै सिजेरियन भयो होइन, अनि हाम्रो हार्ट जोर्नीको अपरेसन, फ्र्याक्चरहरूको लागि होइन अपरेसन गर्नुपर्ने यिनीहरू भयो, अनि जेनरल सर्जरीहरू चाहिँ अब नाक कान घाँटीको पनि हामीसँग अब डाक्टर साहबहरू त हुनुहुन्छ होइन, उहाँले गरि पनि सक्नु भएको छ। त्यो भन्नाले अब 4वटा विभागमा हामी चाहिँ तयार नै छौँ अपरेसनको लागि। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल सञ्चालनको 2 वर्ष पुरा भएको अवसरमा आज हामी खोप अस्पतालले पछिल्लो समयमा दिइरहेका विविध सेवा सुविधाका विषयमा कुराकानी गर्दैछौँ र यो बिचमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेश प्रताप मल्ल। यो कुराकानी जोड्दै गर्दा मैले अलिकति तपाईँको दैनिकीलाई जोड्न खोजेँ। हाम्रोमा अस्पताल जानुहुँदाखेरि तपाईँ बिहान कति बजी अस्पताल पुग्नुहुन्छ? अब म यो जुन मैले अब निमित्त मेडिकल डाइरेक्टर पद लिएदेखि कुनै समय नै यही नै भन्ने हुँदैन। म बिहान पनि जान्छु, उठ्ने बित्तिकै पनि 7 बजे पनि पुग्छु, बेलुका राति पनि गइरहेको हुन्छु। अहिले मेरो अहिले सोच नै यो अस्पताललाई, किनभने म आफै एउटा भक्तपुरमा जन्मेको हुर्केको भक्तपुरको बासिन्दा, हामीले देख्यौँ कस्तो अवस्था थियो स्वास्थ्य अवस्था भक्तपुरको होइन। हामीलाई अब सामान्य उपचार गर्नलाई पनि हामी काठमाडौँ पुग्नुपर्ने आवश्यकता, हामी त्यसरी हुर्क्यौँ। अब आउने नयाँ जेनेरेसनले त्यो देख्नु नपरोस् होइन। अब कतिले त देख्नु पनि परेको छैन हामीले जस्तो होइन स्वास्थ्य अवस्था, तर तैपनि अझै पनि कति कठिनाइहरू छ। म यहाँ आएर काम गर्दादेखि म त पहिला आफ्नो सुरुवातदेखि नै म यहीँ भक्तपुरमा नि काम गरेँ, बिचमा बाहिर पनि गएँ। त्यो देख्दाखेरि अब यो अस्पताल चाहिँ एउटा हाम्रो, किनभने हामीसँग अहिले यस्तो सञ्चालन समिति छ, अध्यक्षज्यू नगर प्रमुखज्यूको साथ सञ्चालन समिति पनि एकदमै पोजिटिभ हुनुहुन्छ। जसरी यो संस्थाले चाहिँ हाम्रो यो भक्तपुर बासिन्दाहरूलाई पूर्ण रूपले सहयोग गर्नुपर्छ भन्ने भावना त्यो मिल्न गएकोले गर्दाखेरि मलाई आजकल यो समय
ठ्याक्कै म यति बेला उति बेला जान्छु भन्ने त म भन्न सक्दिनँ। म चाहिँ एनी टाइम जान्छु, तर मेरो अब सामान्य ड्युटीको आवर कुरा गर्नुहुन्छ भने म 10 बजेको चाहिँ समय हो मेरो जानुपर्ने, तर म एनी टाइम नै गइरहेको हुन्छ आफ्नो कार्यालयको कामले अथवा कुनै बिरामीको हेर्नलाई। अब तपाईँ अब अलिकति एउटा सर्जन या विशेषज्ञको हिसाबले भन्दा पनि अब एउटा पोस्टको हिसाबले मेडिकल डाइरेक्टरको हिसाबले पनि तपाईँको जिम्मेवारी अलिक बढी नै छ। सर्जन भन्दा पनि अलिक फरक त्यहाँको व्यवस्थापनको कुरा पनि आउलान्। मैले यहाँनिर अलिकति जोड्न खोजेँ, जस्तै हाम्रो रूपमा जनताहरू जो पीडित छन्, जो बिरामी छन्, जो अस्पतालमा सेवा लिन जान्छन्, उहाँहरूको अझै पनि भक्तपुर नगरपालिकाद्वारा सञ्चालित त्यो खोप अस्पतालमा अझै पनि गुनासो छ। हिजो जनस्वास्थ्य हुँदाको समस्या र अहिलेमा त्यो धेरै फरक परेन। हामीलाई अझै पनि त्यति सुविधा दिएनन् र हामीले अझै पनि धेरै समय पर्खिनु पर्यो। यो आफ्नै करले तिरेको पैसाबाट या आफ्नै ठाउँको आफ्नै जनप्रतिनिधिले हामीले आफैले मेहनत गरेको ठाउँमै हामीले सेवा लिन साह्रै समय पर्खिनु पर्यो। टिकट र टोकन लिनमै हाम्रो धेरै समय गयो भन्ने गुनासो धेरैले गर्छन्। के भन्नुहुन्छ यसमा? त्यो स्वाभाविक रूपले त्यो मैले पनि देखिरहेको दिनदिनै भोगिरहेको समस्या हो। तर एउटा कुरा के भन्न चाहन्छु भने हामी अहिले बामे सर्दैछौँ कि हामी के छ भने सानो बच्चा जन्मिन्छ, पहिला हिँड्न सक्दैन होइन, बिस्तारै सहाराले हिँड्छ, त्यसपछि बिस्तारै बामे सर्छ, पछाडि सहाराले हिँड्छ, त्यसपछि इन्डिपेन्डेन्ट हिँड्छ बल्ल होइन। अब हामीले चाहिँ के छ भने सीमित स्रोत साधनहरूको छ होइन, एकदमै व्यापक हामीसँग सबै चिज त छैन नि, हामीले बिस्तारै बढाउँदैछौँ होइन। त्यो माथि हामी अब सायदै नेपालमा यसरी सेवा दिने अस्पतालहरू कुनै नगर यो लेभलमा के हुन्छ नि, अब एउटा नगरपालिका गर्नु हजुर स्थानीय तहमा चाहिँ कुनै एउटा संस्था पनि छैन जस्तो लाग्छ जुन रूपमा हामीले सेवा दिन्छौँ। त्यो माथि पनि हाम्रो दैनिक अहिले अब बिरामी औसतमा भन्दाखेरि 700 देखि 800 जनाको भिजिट हुन्छ। अब त्यसमा अब सीमित स्रोत साधनको बिचमा हामीले आफ्नो सक्दो क्षमताभन्दा माथि गएर पनि सेवा दिइरहेका छौँ होइन। अब यस्तो भयो, अब अलिकति 700-800 बिरामी आउने ठाउँमा अलिकति हुल त लाइन त भइहाल्छ होइन। अब तर मैले पनि त्यसलाई पनि मिनिमाइज गर्नको लागि अहिले हेर्नुहुन्छ भने टोकन सिस्टम लगभग नै एन्ड भइसकेको छ। अहिले मात्र एउटा छाला रोगमा अनि मानसिकमा अनि एउटा बेलुकाको भिडियो एक्सरेमा मात्र छ टोकन सिस्टम, अरू कुनैमा पनि छैन। बाल रोगमा पनि छैन, स्त्री रोगमा पनि छैन, अरू कुनै पनिमा छैन। त्यस्तो सबै टोकन सिस्टम हटाइसकेको छु। अहिले मात्र छाला रोगको किनभने एकजना डाक्टर साहब आउनुहुन्छ, अब बेलुका 4 बजेदेखि आउनुहुन्छ होइन, 2 घन्टाको सीमित समयको लागि। फेरि अब उहाँलाई पनि त्यो समयले अप्ठ्यारो नहोस् र भन्ने हिसाबले हो। त्यस्तै बेलुकाको भिडियो एक्सरेमा पनि त्यही हो र मानसिकमा पनि त्यही हो। तर अरू सबैमा चाहिँ हटाइसकेका छौँ। अब जहाँसम्म लाइन भन्नुहुन्छ, अब लाइन चाहिँ हामीले सकेसम्म चाहिँ नहोस् भनेर, मान्छेलाई यो गुनासो नहोस् भनेर हामीले अझै पनि गरिरहेछौँ। तैपनि यो अब बिरामीको सङ्ख्या नै धेरै भएकोले गर्दा पनि हो अलिअलि देखिने होइन। तर त्यो पनि हामीले प्रयासरत नै छौँ। यसलाई खोप अस्पतालप्रतिको माया नै सम्झनु पर्यो। अनि एउटा जनताको माया विश्वास एकदम छ हामीमाथि। जनतासँग हामी डाइरेक्टली लिङ्क छौँ कि हामी कस्तो छ भने अरू अस्पतालले सर्भिस बेच्ने अरू भन्दा एउटा हुन्छ हाम्रो चाहिँ डाइरेक्टली हामी सबै तरिकाले लिङ्क छौँ। एउटा भन्नुभयो तपाईँले यस्तै हामी यो जनप्रतिनिधिको कुरा आउँछ, सबै चिज आउँछ, त्यसले गर्दा हामी सबैतिरबाट लिङ्क छौँ र उहाँहरूको हामीप्रतिको विश्वास पनि धेरै छ कि त्यसैले गर्दा हो हामीमा बिरामी पनि। अब एउटा के हुन्छ बिमा हामी अब धेरै जसो 70 देखि 80% चाहिँ राष्ट्रिय बिमा अन्तर्गतको बिरामीहरू हुन्छ। त्यसमा प्रोसेसै अलि लामो नै हुन्छ कि, जस्तै अब त्यसको अब नियमहरू कागजहरूको त्यो कामहरू होइन। अब त्यही भएर अलिकति चाहिँ त्यो चाहिँ कम्प्लेन चाहिँ छ, तर त्यो पनि पहिला भन्दा चाहिँ मिनिमाइज भएको चाहिँ म भन्नु। अब यसमा म आफै पनि खोप अस्पताल अब अस्पताल धामुनु त नपरोस् भन्ने नै हो। तर अब अहिलेको समय यो परिस्थितिले पनि हामी समय समयमा अस्पताल जानुपर्ने स्थिति नै छ। र अब यसमा यो गइराख्दाखेरि बिमाकै कुरा तपाईँले जोड्नुभयो। विशेष त अब भक्तपुरमा धेरै ठाउँमा बिमाको व्यवस्था छ। अब खोप अस्पतालले पनि यो सेवा दिएको छ। यो धेरै हदसम्म सकारात्मक रूपमै लिइन्छ। तर अरू अस्पतालभन्दा पनि खोप अस्पतालमा दिएको बिमाबाट दिने औषधिको एउटा व्यापकता पुगेन, या जति बिमाबाट पाउनुपर्ने औषधि हो त्यहाँ नहुने, कुनै बेला सिद्धिने, ल हिजो मात्र सिद्धियो हामीले ल्याउनै पाएको छैनौँ भनिदिने, त्यो चाहिँ अलिकति त्यति सहज भएन। त्यत्रो लाइन बिमाको औषधि पाइन्छ भनेर लाइन बस्ने, लास्टमा ल औषधि सिद्धिएछ तपाईँले पाउनु भएन भन्ने र बाहिर किन्नुपर्ने अवस्था त्यो पनि छ। अनि अर्को एउटा मैले गुनासो त्यही यो डक्टरहरूबाटै सुनेको गुनासो चाहिँ बिमाबाट दिने औषधि चाहिँ त्यति प्रभावकारी नहुने, त्यही भएर तपाईँले चाँडै निको गर्ने भए अर्को औषधि खानुपर्छ भन्ने समेत आयो। यस्तो हुन्छ? होइन, अब हाम्रो यस्तो हुन्छ होइन। अब सरकारी नियम अनुसार त्यो कुनै पनि औषधि खरिद गर्दा टेन्डरबाट जाँदाखेरि कागज चाहिँ उहाँहरूको त्यो एकदम गुणस्तर पुगेको त्यसमा प्रमाण हुनैपर्छ।
त्यो प्रमाण विहीन चाहिँ कुनै पनि औषधि हामीले टेन्डरमा कसैले राखेछ भने त्यसलाई स्वीकृति दिन मिल्दैन। त्यसमा WHO GMP सर्टिफाइड हुनैपर्छ उहाँहरूको, र त्यो प्रोडक्टहरू मात्र हामीले राख्नु पाउँछौँ। अरू त्यो चाहिँ नियम नै हो, त्यो क्वालिटीको अन्तिम मापन नै त्यही हो, WHO GMP सर्टिफाइड हुने। त्यसमा अब कसैले कुनै चिकित्सकले भन्छ कि तपाईँको यो औषधिको क्वालिटी राम्रो छैन बाहिर किन, त्यो चाहिँ अलिकति सोच्नुपर्ने कुराहरू हुन् होइन। तर हाम्रो चाहिँ मलाई व्यक्तिगत रूपमा र मैले जति जानेको छु त्यस्तो फरक चाहिँ नपर्नुपर्ने हो, किनभने त्यही औषधि तपाईँले बजारमा पनि पाउनुहुन्छ मजाले होइन। अब तपाईँले जस्तै मैले एउटा एम्लोडिपिन कुनै एउटा ब्रान्ड लेखेको छु र हाम्रो बिमामा त्यही पर्छ भने त्यो मजाले बाहिर पनि पाउँछ, त्यो नत्र त पाउनु नपर्ने हो नि त त्यही ब्रान्ड होइन। अब त्यस्तो गुणस्तरमै फरक पर्ने त्यस्तो चाहिँ हुँदैन। अब त्यो कसैले भन्छ भने त्यसमा अलिकति विचार चाहिँ गर्नुपर्छ हामीले, कसले भन्दै औषधि चाहिँ यो स्टक नहुने सिद्धिने अवस्था चाहिँ कसरी यस्तो छ। त्यही भने मैले हामीसँग अहिले दैनिकी 700-800 बिरामी हुन्छ, त्यसमध्ये लामो समयदेखि खाइराख्ने औषधिहरू जस्तै प्रेसर सुगरको औषधिहरू खाने धेरैजना छन्। अब त्यसले गर्दा के हुन्छ नि, अब हामीले चाहेर पनि धेरै लामो समयको लागि बिरामीलाई त 2 महिना 3 महिनालाई भइदिए हुन्थ्यो जस्तो हुन्छ। हामी पनि आफू बिरामी भएको भए सायद खानुपर्ने मलाई पनि त्यही लाग्छ, किन औषधि लिनकै लागि मात्र अस्पताल धाउनु पनि त्यो माथि अलिक वृद्धहरूलाई त गाह्रो हुन्छ। अब त्यसको विषयमा पनि हामीले लगभग एउटा नमुना तयार गरिसकेका छौँ। एउटा अहिले तत्कालै त्यसलाई पुरै भन्न नमिल्ला तर सामुदायिक फार्मेसी भन्ने एउटा कन्सेप्ट ल्याइरहेको छु मैले अहिले चाहिँ, जसले गर्दा बिरामीहरू वृद्धहरूलाई अस्पताल धाउन नपरोस्, उनीहरूकै आँगनमा आइपुगोस् भन्ने हामीले चाहिँ तयारी गर्दैछौँ। सायद ज्येष्ठ महिनासम्ममा हामीले सुरु गर्छौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। त्यो कुनै दिन फर्जीसँग बसेर फेरि त्यसको बारेमा कुरा गरौँला। त्यसले चाहिँ कस्तो सजिलो हुन्छ भने तपाईँले आफूलाई चाहिने औषधिहरू जुन नियमित रूपमा खानुहुन्छ तपाईँको आँगनमै पुर्याउने चाहिँ दायित्व हामीले पुरा गर्ने चाहिँ सोचिरहेको छौँ। अब जहाँसम्म उपलब्धताको कुरा छ त्यही भने मैले बिरामी यति धेरै हुनुहुन्छ कि होइन, हामीले अब सधैँ एकै वर्षको सबै पुग्ने हामीले एस्टिमेट क्यालकुलेट गर्छौँ, तर त्यसलाई हामीले फेजमा ल्याउँछौँ कि त एकैचोटि राख्दाखेरि औषधि बिग्रिने डर, हाम्रो स्टोरेज गर्नलाई होइन सबै पुग्दैन, किनभने अथाह छ कि एउटा मात्र औषधि होइन विभिन्न किसिमका छन्। त्यो भएर हामीलाई चाहिँ त्यो हामीले 3 महिनाको लागि राख्ने स्टोर गर्ने गर्छौँ। अब यस्तो कहिलेकाहीँ के परिदिन्छ भने तपाईँलाई अब एउटा औषधि लामो समय खानुपर्ने मान्छे धेरै भइदिन्छ अनि त्यो ठ्याक्क सकिएको बेला पर्छ, नत्र हामीले त्यो पनि यो 2 सालमा हामीले पहिलासँग कम्पेयर गर्ने हो भने त्यो पनि धेरै मिनिमाइज भइसकेको छ। अहिले बिरामीले पहिला जस्तो कम्प्लेन चाहिँ छैन, होला यदा कदा होला होइन, त्यो पनि हामीले लिइरहेछौँ कम्प्लेनहरू, तर सकेसम्म हामीले त्यसलाई पनि मिनिमाइज गरिरहेछौँ, सहजीकरण भइरहेछ भन्ने कुरा भयो। जस्तै यसमा अब खोप अस्पतालले पछिल्लो समयमा अब हुन त धेरै क्षेत्रमा आफूलाई सुधार गर्दै आएको कुरा पनि आम जनता आम उपभोक्ताहरूले देखिरहेको कुरा भयो, र अझै पनि केही डाक्टर र कर्मचारीहरूको व्यवहारमा धेरै गुनासो समयसम्म गुनासो आइरहेको छन्। अब यो आफै पनि एउटा खोप अस्पताल एउटा व्यावसायिक भन्दा पनि सेवा प्रवाह गर्ने र सेवामुखी हो भन्ने कुरामा मलाई लाग्छ कसैको दुईमत नै छैन। र यदि हुँदै पनि केही कर्मचारीहरू जो त्यहाँ प्रवेश गरेका छन् उहाँहरूको व्यवहार चाहिँ असहज देखिनुमा हामी कतिको सतर्क छौँ? हामी एकदमै त्यो चाहिँ के हो भने हामीले म जहिले पनि आफ्नो कर्मचारी साथीभाइ चिकित्सक साथीहरूलाई एउटा कुरा भन्छु कि उपचार कसैले रोगको उपचार गर्नु ठुलो कुरा होइन, किनभने सबैले गर्छ एउटा आफ्नो कर्तव्य धर्म, तर मान्छेले मैले उपचार गरेँ बिरामीले फलानुले उपचार गरेँ भन्दा पनि उसले मनमा के लिएर जान्छ त मैले उसँग कसरी व्यवहार गरेँ त, यो एकदम मनमा छिर्ने कुरा हो कि सुरुमै। त्यसैले हामीले चाहिँ कसैसँग व्यवहार गर्दा मिठो बोल्दाखेरि केही जाँदैन, कहिले कतिजना हुन्छ कि झर्केर बोलिदिने होइन। अब यस्तो हो कर्मचारी डाक्टरै भन्नु सबैजना एउटा मानिसै हो, सबैको उसमा पनि एउटा भावनाहरू भन्ने हुन्छ, कहिले रिस होला, कहिले के होला, कहिले थकान होला, कहिले फ्रस्ट्रेसन होला होइन। त्यो क्रममा केही न केही अब मुखबाट प्याच्च बोल्ने त्यस्तो हुनसक्छ होइन। अब त्यो क्रममा चाहिँ त्यो सकेसम्म नगरौँ भन्ने चाहिँ मैले सबैलाई भनिरहेको हुन्छ। 2 शब्द जस्तै अब तपाईँलाई औषधि पसल कता छ भने मलाई थाहा छैन भन्दाखेरि 2 शब्द मुखबाट खेरै जाने हो, त्यसको सट्टा दायाँबाट जानुस् भन्दा पनि त्यति नै जाने हो। यो चिजहरू चाहिँ कतै ल्याग हुनसक्ला। अब कहिलेकाहीँ कस्तो अवस्था आउँछ भने अब बिरामी हेर्दा कोही चिकित्सक चाहिँ थाकिसक्यो होला अथवा केही होला होइन, त्यो बेलामा कहिलेकाहीँ मुखबाट अब अलिकति झर्केर बोलेको हुनसक्ला होइन। त्यो हुँदैन, मेरो संस्थामा हुँदैन म चाहिँ भन्दिनँ होइन, तर उद्देश्य चाहिँ कसैको पनि कसैलाई नराम्रो बोल्ने चाहिँ हुँदैन, त्यति चाहिँ म ग्यारेन्टी गर्न सक्छु होइन। तैपनि कहिलेकाहीँ चाहिँ त्यस्तो घटना चाहिँ घटिरहेका छन्। मैले अब अपेक्षा हाम्रो रूपमा जस्तै बिरामी भएर गइसकेपछि म पीडामा छु, मलाई अस्पताल गइसकेपछि त्यहाँ जान गेटबाट छिर्न साथै
म चाहिँ अस्पतालमा गएँ या मलाई केही हदसम्म अब सान्त्वना मिल्छ भन्ने नै आभास हो नि। अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने रविन्द्रजी, हामी एउटा क्लोज कम्युनिटीमा छौँ कि, एउटा भक्तपुर भनेको एउटा सानो कम्युनिटी, क्लोज कम्युनिटी छौँ। हामीले एक्लै अर्कालाई चिन्छौँ होइन। हामी अब कहिले छिमेकी पर्छ, कोही चिकित्सकै बिरामी डाक्टर एक्लै अर्कालाई चिनिरहेकै हुन्छ कि। अनि त्यो कम्फोर्ट जोन छ क्या हाम्रोमा। जस्तै काठमाडौँमा भयो भने हामीले एक्लै अर्कालाई कसैलाई चिन्दैनौँ नि त, त्यहाँको पूर्वबाट आएको हुन्छ, कोही पश्चिमबाट। यहाँ चाहिँ के छ, हाम्रो एउटा त्यो कम्फोर्ट जोन छ कि। अनि के हुन्छ भने कहिलेकाहीँ मैले यो फलानु त हो नि भनेर कसैले त्यसरी नै घरमा त्यो अलिकति त्यो प्रोफेसनलिजम पनि चाहिन्छ, त्यो चाहिँ ल्याक छ होइन। अब सबै बिरामी एउटै सोचाइको आउँछ भन्ने पनि छैन, कसैको फरक हुन्छ होइन। त्योसँग म्याचअप मात्र नभएको हो होइन। अलिकति बोलीहरू चाहिँ अलिकति सुधार्नुपर्छ हामीले भनेर हामीले कर्मचारीहरूलाई बेला बेलामा हामी भयो जनप्रतिनिधिहरूबाट पनि अनि त्यहाँबाट हामीलाई मार्गदर्शन भइरहेको हुन्छ। अहिले सुधार हुँदैछ हो, एक दुईचोटि अब परे मैले पनि देखेको छु, सुनेको छु। अब सायद मेरोबाट पनि भयो होला, भयो भन्न चाहिँ भन्दिनँ होइन। तर त्यसको मतलब चाहिँ कहिले के मानव हो, मानिस हो, सबैजना, सबैको एउटा फिलिङ हुन्छ होइन। कहिलेकाहीँ अब कुन मोडमा हुन्छ भन्ने हो, तर सकेसम्म त्यो नभइदियोस् भन्ने चाहिँ हजुर। अब खोप अस्पतालले पछिल्लो समय पार्किङको पनि सुविधा दिएको छ, अन्डरग्राउन्ड पार्किङ एकदम ठुलो पार्किङको व्यवस्था गरेको छ। तर मैले अब म आफै पनि त्यहाँ गएर हेरेको छु, तपाईँले पनि हेर्नुभयो होला। अलिकति पार्किङ सुरु गरिसके पछाडि कि सुरु नै नगर्नु, सुरु गरिसके पछाडि त्यो व्यवस्थित गर्नु पर्यो। धुलो एकदमै उड्यो, त्यो त्यति राम्रो भएन। खोप अस्पतालको पार्किङ यस्तो हुन्छ भन्ने त भएन भन्ने कुरा केही उपभोक्ताहरूले नै कमेन्ट्स गर्नुभएको छ। अब त्यो यस्तो हो, अब मैले अघि पनि भने नि, हामी बामे सर्दै गर्दाखेरि हामी अहिले अलिक अरूको सपोर्टले हिँड्न सक्ने भइसकेका छौँ होइन। त्यो क्रममा अब हाम्रो भवनहरू पूर्ण त अब बन्दैछ, सिद्धिँदैछ, त्यसमा अझै पनि केही कामहरू बाँकी छ होइन। अब के भएर गयो भने यो 2 वर्ष 3 वर्षदेखि चाहिँ 2 वर्ष भनौँ न, यो गत सालदेखि अलि बिरामीको चाप पनि बढ्दै गयो। त्यो क्रममा चाहिँ के भयो भने अब हामीले पार्किङको व्यवस्था तुरुन्तै गर्नुपर्ने आवश्यकता भयो नि त। त्यो माथि किनभने अब अहिले सबैसँग अब 2 पाङ्ग्रे नभएको मान्छे नै हुँदैन लगभग होइन। त्यसले गर्दा हाम्रो बाहिर त्यो राख्ने भन्दा बरु तलै ठिक छ भन्ने हाम्रो एउटा विचार आएकोले गर्दा मात्र, नत्र त्यो पनि समाधान चाहिँ हुन्छ, अलि समय लाग्ला होइन। त्यहाँ राम्रो नै बन्छ त्यो। मलाई पनि व्यक्तिगत म पनि अब आफ्नो साधनहरू राख्दाखेरि मैले पनि देखिरहेको छु। तर ओभरअल भन्यो हामी बन्दैछौँ होइन। बन्ने क्रममा केही न केही त त्रुटि अथवा केही सानोतिनो अब होला होइन, त्यो सुधार हुन्छ। त्यो त्यसमा कुनै हामी व्यवस्थित हुँदैछौँ। हजुर, व्यवस्थित हुँदैछ, त्यही शब्द। अब यसमा समग्र रूपमा हुन त खोप अस्पतालले विगतदेखि दिँदै आएका सेवा सुविधामा अझ थप्ने क्रम जारी नै छ। अझै पनि अस्पताललाई हामी थप व्यवस्थित गर्ने तयारीमै छौँ। आम रूपमा जनप्रतिनिधि, भक्तपुर नगरपालिका र जनताहरू, त्यसपछि त्यहाँका कर्मचारीहरूबाट त्यो साथ सहयोग हुने अपेक्षा हामी पनि गर्दछौँ। र मैले अलिकति यसमा बिरामीकै तर्फबाट मैले थोरै कुरा राख्न चाहेँ, विशेष त रिफरको कुरा। जस्तै सकेसम्म त्यहाँ भएका सेवा सुविधा त्यहीँबाटै पुरा होस्, या बिरामीले रिफर मागिरहेका हुँदो रहेछन् कहिले, किनकि यहाँभन्दा मलाई त्यतातिर जान पायो भने मलाई अलिक सजिलो हुन्छ, या आफूले चिनेको छ, या आफूलाई अलिक सहज हुन्छ भन्ने नै हुँदो रहेछ। तर अब अस्पतालको नियमअनुसार यहाँ भएको सेवा सुविधा नभए मात्र हामी रिफर दिन्छौँ भन्ने पनि हुँदो रहेछ। अनि प्रत्येक पटक रिफर पनि गरिराख्नुपर्ने, र कुनै कुनै अस्पतालमा मैले सुनेको एकचोटि रिफर गरेपछि त्यो पछिलाई पर्दैन भन्ने पनि सुनेको छु। यो रिफरको सिस्टम चाहिँ के हुँदो? यस्तो छ, अब हाम्रो अस्पतालको नियम भन्दा नि यो राष्ट्रिय बिमा बोर्डकै नियम हो होइन। उहाँहरूले चाहिँ के नियम बनाउनु भएको छ भने तपाईँको अस्पतालमा हुने सेवाहरू सुविधाहरू तपाईँहरू ले चाहिँ त्यसलाई नै पहिला प्राथमिकता दिनु पर्यो। कोही बिरामी चाहिँ कुनै रोग लिएर आउँछ र तपाईँले चाहिँ अब तपाईँले अथवा बिरामीले चाहेर बिरामीलाई रिफर गर्न मिल्दैन। जस्तै बिरामीको चाहना तपाईँले भन्नु जस्तै अब म भन्दा यो अस्पताल भन्दा बेटर धुलीखेल होला, ठुलो अस्पताल पाटन होला भनेर त्यो चाहिँ लागू गर्न मिल्दैन। अथवा डाक्टरले पनि मैले किन हेरिराख्ने र म पठाउने त्यो चिज त्यो लागू हुँदैन। त्यो हुँदाखेरि के हुन्छ भने त्यो पछि क्लेम गर्दाखेरि त्यो चाहिँ क्लेम नहुने सम्भावना एकदमै हाई हुन्छ। त्यसैले तपाईँहरूका भएको सुविधाहरू जे छ त्यो सबै तपाईँहरूले नै दिनुपर्छ भन्ने चाहिँ बिमाको चाहिँ यो नियम नै हो। त्यसमा प्रसुति पनि पर्दछ होइन। प्रसुतिमा तपाईँले प्रसुति सेवा दिनै नसके पनि तपाईँका गाइनोकोलोजिस्ट अथवा के अरे स्त्री रोग विशेषज्ञ हुनुहुन्छ भने उहाँले तपाईँले पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। तपाईँको हाम्रो एएनसी भिजिट्स भन्छौँ नि, पुरा के अरे प्रसुतिभन्दा अगाडिको भिजिट्सहरू तपाईँले गर्ने, र उहाँलाई चाहिँ अरू बेला पछि केही पऱ्यो भने अर्को कुनै सेकेन्ड्री सेन्टर अथवा अरू बिमा भएको ठाउँमा पठाउनु मिल्छ। तैपनि अब एउटा प्रसुति भन्ने सेवा चाहिँ एउटा एकदमै त्यही मैले भने हाई रिस्क हुने, 2टा ज्यानको सवाल भएकोले त्यसमा चाहिँ अलिकति कन्सिडरेट हुन्छ। तर अरू चाहिँ सेवाहरू आफूले भएको र डाक्टर चिकित्सकले चाहिँ
अब मैले यस्तो रोगपत भयो, मैले यो बिरामीको चाहिँ उपचार गर्ने क्रममा यस्तो रोग होला है भन्नेलाई फर्दर यसलाई कन्फर्मेसन अथवा फर्दर जाँच गर्नु पर्यो भने रिफर गर्न मिल्यो। सकेसम्म त्यो कुनै चिकित्सक अथवा बिरामीको चाहनाले म यहाँ जान्छु भन्ने चाहिँ मिल्दैन, त्यो चाहिँ पर्दैन। अनि दीर्घ अर्को रिफर चाहिँ गरिराख्नु नपर्ने चाहिँ केही चाहिँ राष्ट्रिय बिमा बोर्डले तोकिदिएको छ। दीर्घ रोग जस्तै किडनीको सम्बन्धी रोग भएको, लामो समयदेखि किडनीको डायलिसिस गर्नुपर्ने अथवा औषधि खाइराख्नुपर्ने, दम रोगी, क्यान्सर रोगीहरूको चाहिँ एकचोटि तपाईँले कुनै एउटा संस्थामा चाहिँ जस्तै मैले अब क्यान्सर रोगीलाई क्यान्सर सेन्टरमा रिफर गरेँ भने त्यो फेरि पर्दैन पनि भनेर नियमले उहाँले निकाल्नु भएको छ। हजुर, भनेपछि त्यो एउटा जुन किसिमको व्यवस्था छ त्यही अब फेरि इन्डिभिजुअल हस्पिटलहरूले के नियम बनाएको छ त्यो चाहिँ अलिक क्लियर हुनु पर्यो। तर ओभरअल चाहिँ त्यो नियम चाहिँ हो। दीर्घ रोगी जस्तै क्यान्सर रोगी, तपाईँको अब स्त्री रोग पनि भने स्त्री रोग हुनाले गर्भवती अनि तपाईँको डायलिसिस गरिरहेको अथवा मृगौला रोगीहरूलाई हामीले एकचोटि गरेपछि पर्दैन नै भन्ने हामीलाई नियम आएको छ। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोप भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल सञ्चालनको 2 वर्ष पुरा भएको अवसर पारेर हामीले खोप अस्पतालले पछिल्लो समयमा दिइरहेका विभिन्न सेवा सुविधा र हालै मात्र सुरु गरेको प्रसुति सेवा लगायतका विषयमा कुराकानी गरिरहेछौँ। हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेस प्रताप मल्ल। लगभग आजको कुराकानीको हामी अन्तमा आइसक्यौँ। मैले लगभग जनताका गुनासाहरू पनि राखिसकेँ र हामी अझ खोप अस्पताल थप व्यवस्थित रूपमा अगाडि बढ्दैछौँ भन्ने सन्देश पनि यो कार्यक्रम मार्फत दिन चाहेँ। र अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, भक्तपुरका जनताहरू र तपाईँको तर्फबाट खोप अस्पतालको तर्फबाट के भन्न चाहनुहुन्छ? मेरो र खोप अस्पतालको तर्फबाट म एउटै कुरा भन्न चाहन्छु, यो हाम्रो अस्पताल जनताको अस्पताल। हामी विभिन्न सङ्घर्षहरू गर्दै होइन लड्दै पढ्दै अहिले यो अवस्थासम्म आइसकेका छौँ। अझै पनि यो अस्पताललाई धेरै माथि पुर्याउनु छ होइन। भक्तपुर नगरवासीहरूले सम्पूर्ण सुविधा पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब यदा कदा अब हामी बढ्दै गर्ने क्रममा चाहिँ हामीले सबै अपेक्षाहरू पुरा गर्न नसकौँला, तर हामी जहिले पनि 24 घण्टा यसैको लागि चाहिँ हामी काम गरिरहेका छौँ। अब विभिन्न गुनासोहरू चाहिँ अब यस्तो हो, मेरो चाहिँ एउटै थ्योरी हो, इफ यु वर्क यु गेट कम्प्लेन्स, इफ यु डोन्ट वर्क यु डोन्ट गेट कम्प्लेन्स। होइन, तपाईँ काम गर्नुहुन्छ, तपाईँप्रति त्यसमा कोही खुट्टा तान्ला, कसैले नराम्रो भन्ला अथवा मेरो काममा कुनै गल्ती भयो भने कसैले देखाउला गल्ती, त्यही चिज नै हो। कामै गरिनँ, मैले सुतेरै बसेँ भने त म त कसैको पनि हुँदैन हो। यो चिजहरू छ, तर त्यो भन्दैमा हामीले पनि अब कसैको नसुन्ने भन्ने हुँदैन। म त के भन्छु भने मेरो ढोका चाहिँ 24 घण्टा खुल्ला छ। खोप अस्पताल बारेमा कसैलाई चाहिँ केही गुनासो छ, यो सुधार गर्नुपर्छ भन्ने छ भने हामी त्यसमा मेहनत गर्दैछौँ। यो अस्पताल बनेमा हामी बन्छौँ होइन। हामी नगरवासीहरूलाई नै सेवा पुग्छ र यो खोप अस्पतालले गर्दा बिरामी मात्र होइन, हामी सबैजना, हामी चिकित्सकहरूलाई पनि एउटा अब सेन्स अफ सेटिस्फ्याक्सन हुन्छ नि कि मेरो ठाउँमा यस्तै राम्रो अस्पताल बन्यो, हामीले पनि केही सहयोग गऱ्यौँ, हाम्रो तर्फबाट पनि योगदान रह्यो भन्ने चाहिँ हुन्छ। त्यसैले मैले अहिले जो पनि चिकित्सकहरू भेट्छु सबैलाई यही भावना एउटा बनाऊँ होइन, कि हामीले यो ठाउँलाई राम्रो बनायो भने यो ओभरअल हाम्रो भक्तपुर नगरै स्वस्थ रहन्छ होइन। त्यसले गर्दा भोलिको जेनेरेसनले हामीलाई थ्याङ्क यू भन्ने छ होइन। तर हामी सधैँ तयार छौँ। तपाईँ अब खोप अस्पताल चाहिँ जस्तो पनि अवस्थामा हामी चाहिँ काम गर्न तयार छौँ। हामी एउटा अस्पताल हो जुन 365 दिन नै चल्छौँ होइन। हामी अब अरू त अब के आफ्नो भन्ने होइन, तर जे होस् हामी जनताले विश्वास गर्नुभएकोमा धन्यवाद होइन। हामी योभन्दा पनि अझै धेरै राम्रो हुन्छ र निकट भविष्यमा विदिन समटाइम्स अब 1 इयर लाग्ला, 2 वर्ष लाग्ला, तर एउटा बिरामीको भक्तपुरवासी चाहिँ बाहिर जानुपर्ने व्यवस्थालाई चाहिँ हामीले अन्त्य गर्नेछौँ। हस् त, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपको लागि विशेष समय र खोप अस्पतालका बारेमा विविध जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँप्रति धेरै धेरै आभार। थ्याङ्क यू। मलाई पनि आज बोलाइदिनु भयो, 2 खोप अस्पतालबारे केही भन्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपल्स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुङ्गो। सन् 2019 सालमा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको विषम परिस्थितिमा अक्सिजन अभावका कारण धेरै संक्रमितहरूले आफ्नो ज्यान गुमाएका थिए। उक्त विषयप्रति
गम्भीर बन्दै भक्तपुर नगरपालिकाले अक्सिजन अभावका कारण कोही पनि संक्रमितहरूले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले खोप अस्पतालमा अक्सिजन प्लान्ट जडान गरी अक्सिजन उत्पादन कार्य सुचारू गरेको थियो। भक्तपुर नगरपालिकाको यस कार्यबाट धेरै संक्रमितहरूको ज्यान जोगिएको छ। खोप अस्पतालले अक्सिजन प्लान्ट मार्फत जनताका निम्ति निःशुल्क अक्सिजन प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा खोप अस्पतालमा सञ्चालन भइरहेको अक्सिजन प्लान्टको सुविधा र व्यवस्थापन सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीज्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। देशको शिक्षा र स्वास्थ्यमा उल्लेखनीय सफलता हासिल गरी देशकै नमुना नगरपालिका बन्न सफल भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालले भक्तपुर लगायत देशभरिका स्वास्थ्य उपचारका लागि आएका बिरामीहरूलाई निरन्तर सेवा गर्दै सबैको मन जित्न सफल भइरहेको छ। खोप अस्पतालले दैनिक 750 जना भन्दा बढी बिरामीहरूको सस्तो, सुलभ र गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। कोभिड-19 को पहिलो लहरदेखि नै खोप अस्पताल सशक्त रूपमा सुरक्षित तरिकाले बिरामीहरूको सेवा गर्दै आइरहेको र निःशुल्क एचडियू तथा आइसोलेसन सेन्टर समेत प्रभावकारी रूपमा सेवा विस्तार गरेको छ। कोभिडको सुरुदेखि नै अक्सिजनको अभावको भयावह स्थितिलाई मध्यनजर गरी मिति 2078 असार 1 गते देश तथा विदेशमा रहेका समाजसेवीहरूको आर्थिक भौतिक सहयोगमा अक्सिजन प्लान्टको स्थापना गरिएको थियो। अक्सिजनको अभावमा बिरामीले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने मुख्य उद्देश्यले स्थापना भएको अक्सिजन प्लान्ट हाल दैनिक रूपमा सञ्चालनमा आइरहेको अक्सिजन प्लान्ट सञ्चालनमा कार्यरत कर्मचारी लक्ष्मीसुन्दर पछिले खोपसँगको कुराकानीमा बताउनु भएको छ। आजभन्दा 2 वर्ष अगाडि विश्वव्यापी रूपमा फैलिएको महामारी अर्थात् कोरोनाको समयमा अक्सिजनको अभावका कारण धेरैभन्दा धेरै मानिसहरू ज्यान गुमाइरहेको थियो। एकदम दयनीय थियो। त्यो बेला कोरोनाको समयमा त एक अस्पतालबाट अर्को अस्पतालमा पनि कोरोना अक्सिजन नभएको कारण भर्ना नै नलिने अथवा एम्बुलेन्समा लानलाई पनि धेरै गाह्रो, एक अस्पतालबाट सिट नपाउने, अक्सिजन सिट भएर पनि अक्सिजन नभएको कारणले कतिपय बिरामीहरूलाई अकालमै ज्यान गुमाउनै पर्ने अथवा घरैमा राख्नुपर्ने अवस्था थियो त्यो समयमा। जस अन्तर्गत नेपालमा पनि त्यही महामारी फैलियो। सोही पश्चात भक्तपुर नगरपालिकाले अब भक्तपुरमा पनि अक्सिजनको अभाव नहुनुको लागि जनताहरूसँग प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग गरिदिनु भनेर आह्वान गर्नुभयो, सहयोगको लागि आह्वान गर्नुभयो। फलस्वरूप 2078 साल असार 1 गते नेमकिपाका श्रद्धेय अध्यक्ष नारायण विजुक्तिद्वारा उद्घाटन पश्चात यस खोप अस्पतालमा अक्सिजन प्लान्टको थालनी भयो अथवा उत्पादन सुरु भयो। कोभिडको सङ्कटकालमा अक्सिजन उत्पादन गर्दै देश र जनताको स्वास्थ्य सेवामा खोप अस्पतालले टेवा पुर्याउँदै आएको छ। कोभिड-19 रोगबाट संक्रमित भई अक्सिजन अभावको विशेष परिस्थितिमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा PSA अक्सिजन जेनेरेटर प्लान्ट मेसिन चीनको हेनान सोङनान कमर्सियल एन्ड ट्रेडिङ को लिमिटेड याओजाई रोड जिन्सुई चाइना मार्फत अमेरिकी डलर 91,953 कर र जदान समेत खरिद गरिएको हो। हाल उक्त अक्सिजन प्लान्टबाट दैनिक रूपमा 30 देखि 40 जना सेवाग्राहीहरू अक्सिजन लिन आउने गरेको समेत बताइएको छ। आफूहरूले माग अनुसार उत्पादन गर्न सफल भएको समेत भनिएको छ। अक्सिजन प्लान्ट सञ्चालन भएदेखि हामी करिब 600 लिटरदेखि 700 लिटरको हारीमा उत्पादन भइरहेको छ। अर्थात् सिलिन्डरको सङ्ख्यामा भन्नुपर्दा सानो सिलिन्डर 30 देखि 35 वटा जति अनि ठुलो सिलिन्डर 10 देखि 15-20 वटा 15सम्म पुग्छन्। दैनिक उत्पादन त्यति हो। अक्सिजन प्लान्टमा दैनिक रूपमा 30-40 जना जति सेवाग्राही आउनु माग अनुसार उत्पादन त मजाले सहज भइरहेछन्। अझ त भनौँ उत्पादनभन्दा पनि कम लिन आउने सङ्ख्या कम छन्, जसले गर्दा उत्पादन सहज रूपमा भइरहेको छ। अक्सिजन लिनको लागि जिल्लाका विभिन्न नगरपालिकाबाट पनि सेवाग्राहीहरू आउने गरिएको बताइएको छ।
भक्तपुर नगरपालिकाले सहुलियत दरमा अक्सिजन वितरण गर्दै आएकोले टाढाबाट पनि सेवाग्राहीहरू खोप अस्पतालमा अक्सिजन लिन आउने गरेको समेत भनिएको छ। अक्सिजन लिनको लागि बढी जसो भक्तपुर नगरपालिका अन्तर्गतका जनसमुदायहरू नै आउनुहुन्छन्। अन्य नगरपालिकाहरूबाट पनि आउनुहुन्छ, जुन चानपाबाट आउनुहुन्छ, सूर्यप्रयाग नगरपालिका, मण्डन देवपुरबाट, अनि ठिमीबाट, कोही यही मानिसहरू चापागाउँबाट पनि आउनुहुन्छ यस अक्सिजन प्लान्टमा अक्सिजन लिनको लागि। यसको मुख्य कारण भनौँ नै सहुलियत रूपमा अक्सिजन प्राप्त गर्नु हो। किनभने यता अक्सिजन जनताद्वारा सहयोग प्राप्त अक्सिजन प्लान्ट छ नि, त्यसमा सानो सिलिन्डर 50 रुपियाँ पाउँछन्, ठुलो सिलिन्डर 150 रुपियाँ पाउँछन्। जुन अन्य पसलमा लिनुपर्दा अक्सिजन प्लान्ट सानो सिलिन्डरको 300 देखि 400 रुपियाँ लिन्छन् भने ठुलो सिलिन्डर 650 देखि 800 रुपियाँ लिन्छन्। जस कारण गर्दा यस खोप अस्पतालमा अक्सिजन प्लान्ट लिन आउनेको सङ्ख्या बढी मात्रामा आउँछन्। त्यही भएर यता बढी मात्रामा आउँछन्। बढी जसो चाहिँ दम, यता जुन अक्सिजन लिन आउनेहरू चाहिँ बढी जसो मात्रा दम हुनेहरू चाहिँ लिन आउने गर्छन्। केही मात्रामा क्यान्सर भएकाहरू बिरामीहरू हुन्छन्, दीर्घकालीन रोगको लागि अक्सिजन लाउनु पर्नेहरू छन्। अब कोही निमोनिया भएकाहरू छन्, तिनीहरूलाई बढी जसो अक्सिजन लिन आउने छन्। तिनीहरू चाहिँ बिरामीहरूको आपतकालीन अवस्थालाई ध्यानमा राखी 24 घण्टा अक्सिजन उपलब्ध गराउन नगरपालिका प्रयासरत रहेको छ। भक्तपुर नगरपालिकाका स्थानीयवासीहरूलाई सम्बन्धित वडाको सिफारिसमा निशुल्क रूपमा ठुलो सानो सिलिन्डर पर्ने स्वास्थ्य सेवामा खोप अस्पतालले टेवा पुर्याउँदै आएको छ। यता नगर बाहिरका बासिन्दाहरूको हकमा पनि वडा कार्यालयको सिफारिसबाट निर्धारित मूल्य तिरी अक्सिजन भर्न पाउने व्यवस्था मिलाएको छ। नगरवासीहरूले अक्सिजन सहज रूपमा अक्सिजन प्राप्त गर्न अक्सिजन लिन आउँदा सबैभन्दा पहिला उहाँले अब जुन बिरामीलाई लाउनुपर्ने हो उहाँको डिस्चार्ज पेपरमा अक्सिजन लाउनुपर्छ भनेर लेखेको हुनुपर्छ। त्यो पेपरको फोटोकपी एउटा, अर्को नाटाको फोटोकपी, त्यसपछि निवेदन एउटा लिएर वडा समिति भक्तपुर नगरपालिका जुनसुकै वडामा गएर एउटा वडा समितिमा गएर सिफारिस एउटा लिन सकिन्छ। सो प्रसाद अक्सिजन सिफारिस वडा समितिकोबाट सिफारिस यता अक्सिजन प्लान्टमा आएर कार्ड एउटा बनायो भने सहज रूपमा अक्सिजन प्राप्त गर्न सकिन्छ, निःशुल्क रूपमा अक्सिजन प्राप्त गर्न सकिन्छ। उहाँहरूलाई पनि अब भक्तपुर नगरपालिका अन्तर्गतका बासिन्दाहरू सेवाग्राहीलाई जस्तै उहाँहरूले पनि सोही प्रक्रिया पुरा गर्नुपर्छ। उहाँहरूलाई लाग्ने भन्ने चिज चाहिँ अलिकति चार्ज मात्र लिनुपर्ने हुन्छ। जुन अब सानो सिलिन्डरको 50 रुपियाँ र ठुलो सिलिन्डरको 150 रुपियाँ चार्ज मात्र तिर्नुपर्छ उहाँहरूले, अतिरिक्त शुल्क, अरू त पर्दैन। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा अक्सिजन प्लान्टको स्थापनापछि देशका जनताले सहज, सरल तथा सुलभ तरिकाले प्रभावकारी रूपमा अक्सिजन पाएको महसुस गर्न सकिन्छ। कोभिडको चरम जोखिममा अक्सिजन नपाएर रसाएका आँखाहरू अक्सिजनको सहज आपूर्तिले उज्यालिएका छन् भने हरपल जनतामा आशाका किरणहरू पलाएको देख्न सकिन्छ। स्थानीय जनता तथा समुदायलाई यस प्लान्ट मार्फत दिएको सुविधा एकदम प्रभावकारी तथा सकारात्मक रहेको महसुस पनि गरिएको छ। जुन विश्वासका साथ यस अक्सिजन प्लान्ट स्थापना गरिएको छ त्यसको 100% प्रतिफल कायम गर्न भक्तपुर नगरपालिका सफल भएको छ। खोप 100 को लागि श्रीराम काशीछको रिपोर्ट। भक्तपुर नगरपालिकाले आफ्ना हरेक गतिविधिमा पारदर्शिता अपनाएसँगै यसले एक असल अभिभावकको रूपमा नगरवासीहरूको विश्वास जित्न सफल भएको छ। भक्तपुर नगरपालिकाको हरेक कार्यमा जनताको साथ, सहयोग र भरोसा रहँदै आएको छ। खोप अस्पतालमा सञ्चालित अक्सिजन प्लान्ट जडानमा पूर्ण रूपमा जनताकै आर्थिक र सामाजिक सहयोग रहेको छ। उक्त अक्सिजन प्लान्टले दैनिक 40 लिटर क्षमताको 100 देखि 120 सिलिन्डर प्रति घण्टा अक्सिजन उत्पादन गर्दै आएको छ। अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनबाट धेरै भन्दा धेरै बिरामीहरूलाई सहज रूपमा अक्सिजन पाउन मद्दत पुगिरहेको छ। यसै सन्दर्भमा अक्सिजन प्लान्ट मार्फत जनताले पाउँदै आएको सुविधाप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। मेरो नाम सुरेन्द्र श्रेष्ठ। म चाहिँ नि
चित्तपुर वडा नम्बर 2 मा बस्छु। मैले चाहिँ सुयोविनायक 10 भयो। आमा दमको रोगी भएर अक्सिजन बिचमा चाहिने भएको हुनाले चाहिँ लिन आएको। यो झन् 3-4 महिनै भयो चाहिनु भएको चाहिँ। अहिले पनि त्यो अक्सिजन चाहिन्छ बिचमा होइन। बिचमा चाहिँ त्यतिकै बसिरहेको सक्नुहुन्छ, कहिलेकाहीँ गाह्रो भयो भने चाहिँ अक्सिजन चाहिनुहुन्छ कि। राम्रै छ यो हुने त अब हाम्रो पब्लिकको लागि त राम्रै हो नि त। राम्रै हो होइन। यस्तो अब सहयोग गरिरहेको छ, सस्तोमा दिइरहेको छ होइन। हामीलाई अब बाहिर किन्नु पऱ्यो भने एउटा सिलिन्डरको यो सानो सिलिन्डरको 400 कति जति पर्न आउँछ होइन। यहाँ आएपछि चाहिँ अलिकति सस्तोमा दिइरहेको छ, 50 रुपियाँ भरिन्छ। राम्रो भइरहेको छ नि त हाम्रो लागि त। अक्सिजनको सेवा उपलब्ध गराइराख्नु भएको छ, यसको लागि चाहिँ नि धन्यवाद छ हस्पिटलको लागि। मेरो नाम राजाराम खाइजु हो, सुल्लोका हो घर। अब हाल अहिले अक्सिजन लिन आइरहेको हो। अब अक्सिजन त अब ठिकै छ होइन। त्यही हो अब कहिलेकाहीँ अब मान्छे नहुने होइन, त्यो चाहिँ हल्का नहुने जस्तो लाग्छ। अरू त सबै ठिकै छ। अक्सिजन घरमा बाको लागि हो। अब बा दमको बिरामी हुनुहुन्छ, अब उहाँलाई अब 24 घन्टा नभई हुँदैन। अब यो बर्खायाममा त झन् अलरेडी चाहिन्छ, जहिले चाहिन्छ 24 घन्टा। अब हल्का यो घामसाम लाग्यो भने चाहिँ अब कहिलेकाहीँ यसो नभए नि हुन्छ, नभए त यो जाडोयाममा त जहिले चाहिन्छ, 24 घन्टै चाहिन्छ। बुवा 72 वर्ष हुनुभयो। अब अक्सिजन दिएको त्यस्तै 4 वर्ष 5 वर्ष हुन लाग्यो। पहिला त अब उता जग्गाबाट किनेर ल्याउँथे जहिले होइन। अब यहाँ थाहा भएको त त्यस्तै 1 वर्ष 1.5 वर्ष जति भयो होला। यहाँ थाहा भएपछि चाहिँ जहिले यहाँबाट आउँथे। अब यहाँ भएपछि चाहिँ हल्का सजिलो चाहिँ भइरहेछ। अन्य त खुसी लागिरहेछ। अब भने नि त पहिला अब किन्नु पर्थ्यो होइन। अब त्यसको लागि अब भनौँ न एउटा मान्छेको स्यालेरी त अक्सिजनको लागि नै जान्छ लगभग। अब यहाँबाट अब भनौँ न अब हाम्रो अब डोनेसनबाटै भएको हो यो पनि होइन। अब यहाँबाट वितरण भइसकेपछि चाहिँ धेरै सजिलो भइरहेछ, खुसी लागिरहेछ। जस्तो अक्सिजन प्लानेट भएर चाहिँ त्यही हो। अब अक्सिजन प्लानेट बनाएकोमा अब यो नगरपालिका चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म बत्सल मानन्दर तेघाचोबाट हजुरआमाको लागि दम रोग भएकोले अक्सिजन चाहिने भएकोले लिन आएको। हजुरआमालाई अक्सिजन चाहिएको त धेरै नै भयो। पहिला चाहिँ नजिकै किनेर अक्सिजन युज गर्थे, त्यो सिलिन्डर चेन्ज गर्दै। अनि यता अक्सिजन बाँध्नु थालेपछि चाहिँ त्यस बेलादेखि चाहिँ यता लिन आएको। अहिले पनि अक्सिजन हुन्जेल मात्र चाहिँ सहज हुनुहुन्छ। अक्सिजन नहुँदाखेरि चाहिँ गाह्रो हुने भएकोले एकदम नगरवासीहरूलाई सहज भएको छ। उस बेला यहाँ थाहा पाउन अगाडि अक्सिजनको पनि जता खोजे पनि नपाइने भएको थियो एकचोटि। अनि उता थिमीसम्म भए पनि लिन जानु परेको थियो। यता थाहा पाएपछि चाहिँ अब जहिले यता लिन आउँछौँ त्यो कुरामा चाहिँ सहज भएको छ। फरक भन्नाले पनि बाहिरको अक्सिजन भने कहिलेदेखि ल्याइरहेको हुन्छ, अनि त्यो हल्का लिक पनि भइरहेको हुन्छ कि हल्का कम हुनसक्छ। यहाँ त अब फ्रेसली राखिदिन्छ। यहाँ राख्दा साथै नै घर लाने भएकोले हल्का बढी बेरसम्म युज चाहिँ हुन्छ बाहिर किन्दाखेरि भन्दा। उता लिक भइराख्ने हो कि भनेर यहाँसम्म लिन आउन नसक्ने गाह्रो हुनेहरू साधन नभएकोहरूलाई चाहिँ हल्का नजिक पनि अभाइलेबल होस् जस्तो चाहिँ लाग्छ। अब साधन भएकोहरू त मोटरसाइकलमा आउँछ, गाडीमा आउँछ। यदि छैन भने त ताराकोले लिन आउनु गाह्रो हुन्छ। त्यसैले नजिक पनि यसको केही होस् कि भनेर चाहिँ सुझाव दिनुहुन्छ। मेरो रमेश गुरुङ, अनि घर चाहिँ मेरो सल्लाहघारी। अनि यो चाहिँ अहिले अक्सिजन लिन आएको चाहिँ मेरो आमाको लागि हो। अनि यो आमा चाहिँ अब दमको रोगी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ नियमित चाहिँ अक्सिजन दिनुपर्ने हुनाले चाहिँ यो भक्तपुर नगरपालिकाले जुन अक्सिजन चाहिँ दिइरहेको छ त्यसले चाहिँ एकदम हाम्रो आर्थिक अवस्था कमजोर भएको मान्छेलाई चाहिँ एकदम राम्रो भइरहेछ। त्यही हो। अक्सिजन त अब खपत चाहिँ भइरहेछ भन्नाले अब एउटा अक्सिजन अब 10 लिटर लग्यो भने 4 घन्टा हुन्छ। त्यो ठुलो लग्यो भने चाहिँ अब 2 दिन 2.5 दिन पुग्छ। अब यो त सबै अब जे होस् अब आर्थिक अवस्था कमजोर भएको व्यक्तिलाई चाहिँ यसरी चाहिँ अब भक्तपुर नगरपालिकाले चाहिँ अक्सिजन वितरण गरेर धेरै नै राम्रो गरेको छ। धेरै नै अब यो वृद्धहरूलाई चाहिँ अब अहिलेको अब यो चाहिँ म अघिको समयमा चाहिँ यसरी चाहिँ गरेकोले धेरै धेरै धन्यवाद छ भक्तपुर नगरपालिकालाई। यही हो। सल्लाह सुझाव चाहिँ अब राम्रै छ। यो एउटा कार्डले चाहिँ अब यो नियमित दिइरहने अक्सिजन दिइरहनेलाई चाहिँ अलिकति अब यो एकचोटि चाहिँ अब नगर के अरे वडा कार्यालयबाट एउटा पर्सीमा चाहिँ 10 दिनको लागि मात्रै दिइरहेको हुन्छ होइन। अब हामीले चाहिँ कन्टिन्यू दिनुपर्ने हुनाले चाहिँ अलि
बढाएर चाहिँ महिना अथवा 2 महिनाको एउटा कार्ड बनाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब हामी चाहिँ अब नियमित दिइरहनु पर्ने मान्छेलाई त अब अलिकति त्यही भन्नु चाहिँ त्यही चाहन्छ। अब यो चाहिँ अक्सिजन चाहिँ पहिला यो के अरे महामारीको बेला थियो नि, त्यो बेला चाहिँ म त अक्सिजन नपाएर म सल्लाहघारीबाट चाहिँ उहाँ लगनखेलको त्यो औद्योगिक क्षेत्रभित्रसम्म म अक्सिजन लिन जान्थेँ म साइकलको एउटा 10 लिटरको भन्नुको लागि। पछिबाट चाहिँ मैले चाहिँ फेसबुकमा 2टा सिलिन्डर चाहिँ मैले फोटो खिचेर चाहिँ अब यो भक्तपुर नगरपालिकाभित्रमा चाहिँ अब यो अक्सिजन चाहिँ कहाँ सहज रूपमा चाहिँ कहाँ पाइन्छ भनेर मैले त्यसरी पोस्ट गर्दाखेरि चाहिँ मेरो एउटा साथीले चाहिँ होइन यो भक्तपुर नगरवासीहरूलाई चाहिँ यसरी अक्सिजन चाहिँ यो खोपोमा चाहिँ वितरण गरिरहेछ भने मैले पछि थाहा पाएर चाहिँ यहाँबाट चाहिँ अनि लिन आएको। म त्यहाँबाट चाहिँ अहिले कन्टिन्यू म लिन आएको छु। मेरो परिचय रामचन्द्र पहिलो, म ब्यासीबाट आएको, बुवाको लागि अक्सिजन लिन आएको। बुवालाई दमको रोगले अक्सिजन लिन आएको। अहिले चाहिँ घरबाट बाहिर गएर चाहिँ माथि आउनखेरि राख्नै पर्ने हुन्छ अक्सिजन। हजुर 2 वर्ष दिनुभयो। यहाँ अक्सिजन यहाँ खोपा हस्पिटलमा लिन आएको 1 वर्ष भइसक्यो। पहिले चाहिँ एउटा मिसिन छ, मिसिन पनि बिग्रेर भएर चाहिँ अक्सिजन लिन आएको। अक्सिजन एकदम राम्रो छ, एकदम सजिलो पनि छ, एकदम राम्रो पनि। बरु चाहिँ 10-11 बजेदेखि चाहिँ खोल्नुपर्ने, 1 बजेदेखि खुल्ने अलि अप्ठ्यारो भइरहेछ। 12-11-12 बजेदेखि खुल्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ। अब 1 तारिकको बेला आउनुहुन्छ अलि चाहिँ हामीलाई गाह्रो छ लिन। राम्रो त एकदम राम्रो हो, एकदम धन्यवाद छ भक्तपुर नगरपालिकालाई, जनतालाई एकदम सजिलो बनाइदिरहेछ। त्यो बेलामा त मानिसहरूलाई एकदम गाह्रो भइरहेछ नि, नगरपालिकाले चाहिँ एकदम राम्रो गरिरहेछ अहिले चाहिँ गरिदिनु भएको छ। अहिले घरबाट बाहिर जाँदाखेरि चाहिँ अलि माथि आउँदाखेरि राख्नै पर्ने हुन्छ, नियमितै भन्नु पऱ्यो, नियमितै गर्नु पर्यो। 1 दिनमा एउटा सकिन्छ, 2टा सिलिन्डर छ हामीसँग। त्यो कालो गुरालो गर्नु बित्तिकै राख्नै पर्ने हुन्छ। अब 3 महिना 4 महिनामा हस्पिटल लानुपर्छ बुवालाई, भक्तपुर नगरपालिका एकदम धन्यवाद हुनुहुन्छ। मेरो नाम राजबहादुर पन्थ हो, म वडा नम्बर 3बाट म यो अक्सिजन भर्नु आएको हो। त्यस राम्रै छ। मैले हस्पिटलबाट मम्मीले लगाइरहेको थियो, मम्मीले लगाएको अक्सिजन चाहिन्छ भनेर भन्नुको डक्टरहरूले, अनि मैले अक्सिजन गरेको त्यही हो। निमोनिया गरेँ, बिग्रेर दम भएको त्यही हो, अनि दम पनि आएको राम्रो भइरहेको छ। डक्टरले अक्सिजन चलाइरहनु पर्ने भन्नुभएको, त्यही भएर अनि अक्सिजनहरू ल्याइरहेको छु, चलाइरहेको राम्रै लगाइरहेको छ, एकदम राम्रो गर्नु भएको छ होइन, एकदम भइरहेको छ। यो सुविस्ता दिइरहनु भएको छ, एकदम ठिक छ, अब राम्रै छ, सहजै भइरहेको छ। अब हामीले चाहिँ अब कसरी पाउनु भन्नु, खै अब आइरहेको छ, भरिदिनुहुन्छ होइन, हामीले अब उहाँको चार्ज दिनुहुन्छ, त्यही हो। भक्तपुर नगरपालिकाको चार्ज फेरि उहाँले लिनुहुन्न होइन, अब करै भनौँ न, चार्ज त्यस्तै लिनुहुन्छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गो छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। विश्वविद्यालय अनुदान आयोगको सहयोग र खोप कलेजको आयोजनामा भएको क्यापासिटी डेभलपमेन्ट अफ फुल टाइम क्वालिटी एन्ड एडमिनिस्ट्रेटिभ स्टाफ बारे 3 दिने कार्यशाला गोष्ठी वैशाख 18 गते सोमबार सुरु भएको छ। कार्यक्रममा कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विश्वविद्यालय अनुदान र प्राज्ञिक थलो बन्नुपर्नेमा शासक पार्टीको भागभन्दाको थलोभन्दा देशको शैक्षिक स्थिति भद्रगोल स्थितिमा पुगेको बताउनुभयो। शैक्षिक क्षेत्रलाई हडताल र तालाबन्दी मुक्त क्षेत्र घोषणा गर्नुपर्ने त्रिवीमा योग्यताको कदर नभएको जनगुनासो रहेको प्रमुख प्रजापतिले कार्यक्रममा जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज, खोपो कलेज अफ इन्जिनियरिङ र खोपो बहुप्राविधिक अध्ययन संस्थानको संयुक्त आयोजनामा 114औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा वैशाख 18 गते प्रवचन कार्यक्रम सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि सुवालले पुँजीपति वर्गका मानिसहरू मजदुर आन्दोलनभित्र घुसेर आन्दोलनलाई ठूलो क्षति पुर्याउन सक्ने बारे बुद्धिजीवीहरू सचेत हुनुपर्ने बताउनुहुँदै डाक्टर, इन्जिनियर लगायत पनि पुँजीवादहरूले मजदुर बनाउने,
चर्चा गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले मई दिवसको महत्त्वमाथि चर्चा गर्दै भक्तपुर नगरपालिका देशकै सानो नगरपालिका भए पनि शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्रमा उल्लेख्य कार्य गर्दै आइरहेको हुँदा खोपो मोडेलको पहिचान पाएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीको चुनावी घोषणापत्र तथा पार्टी अध्यक्ष कामरेड रोहितद्वारा लिखित 100 वर्षपछिको भक्तपुर पुस्तकको परिकल्पना अनुसार भक्तपुर नगरपालिका निरन्तर रूपमा अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माकले पुँजीवादी देशहरूमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको मूल मर्मलाई ओझेलमा पार्ने गरी काम भइरहेको बताउनुहुँदै बुद्धिजीवीहरू पनि पुँजीपति र मजदुर वर्ग पक्षका हुने चर्चा गर्नुभयो। कार्यक्रममा खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवालले अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको पृष्ठभूमिको चर्चा गर्दै कोभिड-19 को अवधिमा संघ र अमेरिकाका 22वटा ठूला कम्पनीका मजदुरहरूको ज्यालामा मात्र 2 देखि 5% सम्म वृद्धि भएको तर सञ्चालकको नाफामा 95 देखि 98% वृद्धि भएको अध्ययनले देखाएको उहाँले कार्यक्रममा जानकारी दिनुभयो। वर्षायामबाट हुने सम्भावित विपदको क्षतिलाई न्यूनीकरण, रोकथाम तथा उद्धार गर्नका लागि उपत्यका पृथना हेडक्वार्टरको आयोजना र जिल्ला प्रशासन कार्यालय भक्तपुरको समन्वय तथा सुरक्षा फौजको संयुक्त सहकार्यमा भक्तपुरको सिद्धपोखरीमा वैशाख 12 देखि 14 गतेसम्म सञ्चालन भएको अभ्यास मनसुन 3 को समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम वैशाख 15 गते शुक्रबार सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले तालिम प्राप्त विपद उद्धार कर्मीहरूले आफूले सिकेको सिप व्यवहारिक रूपमा जनताको उद्धारमा प्रयोग गरी सम्भावित धनजनको क्षतिमा कमी ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने आशा व्यक्त गर्नुभयो। उहाँले विपद उद्धार कर्मीहरू 24 घण्टा तयारी अवस्थामा रहनुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले नेपाली सेनासँग समन्वय गरी विगतका दिनहरूमा विपदको तालिम सञ्चालन गरी 124 जना युवाहरूलाई उद्धारको तालिम दिएको बताउनुभयो। नगरपालिकाले तालिम प्राप्त उद्धार कर्मीको लागि आवश्यक सामग्री खरिद गर्नुका साथै विपद व्यवस्थापन कोष खडा गरी विपदमा परेका परिवारहरूलाई आवश्यक सहयोग समेत गर्दै आइरहेको बताउनुभयो। भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले नेपाल भूकम्पीय दृष्टिले विश्वकै 11औं जोखिमयुक्त मुलुकमा परेको बताउँदै बढ्दो जलवायु परिवर्तनले नेपाल जोखिममा पर्दै गएको हुँदा यस किसिमको तालिम सञ्चालनको समयमै विपद न्यूनीकरणमा सहयोगी भूमिका खेल्ने बताउनुभयो। नम्बर 1 बाहिनी अड्डा बालाजुका बाहिनीपति सहायक रथी पवन खत्रीले विपद प्रतिकार्य अभ्यास सञ्चालन गर्नुको उद्देश्यमाथि प्रश्न पार्दै विभिन्न विपदको समयमा अग्रमोर्चामा रहेर काम गर्दै आएको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सक्रियतामा उक्त अभ्यास सञ्चालन भएको बताउनुभयो। उहाँले यस किसिमको अभ्यासले विपद प्रतिकार्यमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयात्मक ढङ्गबाट कार्य सम्पादन गर्न सहयोग पुग्ने बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिहरूले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबीच भएको राफ्टिङ प्रतियोगिताका विजयी, तालिमका सहभागी प्रशिक्षार्थी र सङ्घ संस्थाहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगर क्षेत्रमा अध्ययनरत आमा बुबा नभएका अनाथ बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम भक्तपुर नगरपालिका सभाकक्षमा वैशाख 13 गते बुधबार सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै कार्य गर्दै आइरहेको बताउनुहुँदै बालबालिका देशको लागि भविष्य आधार भएको कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहुन् भन्ने हेतुले नगरपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई हरेक वर्ष शैक्षिक छात्रवृत्ति प्रदान गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले आमा बुबा विहीन बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यलाई निरन्तरता दिँदै आएको बताउनुहुँदै ती बालबालिकाहरूलाई भविष्यमा योग्य नागरिक बनाउनका लागि विद्यालयले उपयुक्त वातावरण बनाउनु पर्ने, शिक्षक शिक्षिकाहरूको मातृत्व र पितृत्व सहितको माया ममता दिनुपर्ने र साथमा रहेका अभिभावकहरूले सक्दो सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको कार्यको चर्चा गर्नुहुँदै नगरभित्रका सामुदायिक र संस्थागत विद्यालयहरूलाई समान रूपमा अगाडि बढाउन प्रयासरत रहेको बताउनुभयो।
उहाँले विद्यालयमा आमा बुबा विहीन बालबालिकाहरूलाई शिक्षक शिक्षिकाहरूले विशेष ध्यान दिनुपर्ने र योग्य नागरिक बनाउन प्रयत्नशील हुनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले नेपालको संविधानको भावना अनुरूप विद्यालय शिक्षा निशुल्क र अनिवार्य हुनुपर्ने र संघीय सरकारले सोही अनुरूप शुल्कदेखि शैक्षिक सामग्रीहरूको व्यवस्था गर्नुपर्नेमा सो अनुरूप नभएकाले शिक्षामा विभेद रहेको बताउनु हुँदै भक्तपुर नगरपालिकाले विगत केही वर्षदेखि नै आमा बुबा विहीन बालबालिकाहरूलाई सहयोग गरी अभिभावकको भूमिका निर्वाह गरिरहेको बताउनुभयो। कार्यक्रमका सभापति एवं समाज कल्याण समितिका संयोजक रोशनमया सुवालले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण लगायत उपभोक्ता समिति मार्फत विकास निर्माणका कार्यहरू गरिरहेको उदाहरणीय भएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि जोशीले बागेश्वरी माध्यमिक विद्यालय, सैनिक आवासीय माध्यमिक विद्यालय, शान्ति निकेतन मावि, गणेश मावि, समाज सुधार मावि, भीम आदर्श मावि, बाल मन्दिर आधारभूत विद्यालय, बाल सेवक आधारभूत विद्यालय, सन्तति आधारभूत विद्यालय र मिनर्वा इङ्ग्लिस सेकेन्डरी स्कुलका गरी कुल 51 जना आमा बुबा विहीन बालबालिकाहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको थियो। नेपाल रिपब्लिक मिडियाले आफ्नो स्थापनाको 15औं वार्षिकोत्सवको अवसरमा वैशाख 11 गते सोमबार विशेष कार्यक्रमको आयोजना गरी हरेक वर्ष जस्तै यो वर्ष पनि विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने नेपाली समाजका लागि उत्कृष्ट कार्य गर्ने 3 जनालाई नागरिक नायकको सम्मान प्रदान गरेको थियो। स्थानीय तहमा देशकै लागि उदाहरणीय काम गरेकोमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई नागरिक नायक 2080 को रूपमा सम्मान गरिएको हो। भक्तपुर नगरपालिकाको तर्फबाट नागरिक नायक 2080 को सम्मान ग्रहण गर्दै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाको आजको सफलता नेपाल मजदुर किसान पार्टीका अग्रज नेता कार्यकर्ताले दशकौंदेखि इमानदारीपूर्वक गर्दै आएको कामकै देन भएको कार्यक्रममा बताउनुभयो। उहाँले उक्त सम्मानलाई भक्तपुरका जनताले गरेको कामको सम्मानको रूपमा आफूले लिएको बताउनुभयो। भक्तपुरका जनप्रतिनिधिहरूको इमानदारिता र निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावनाले गर्दा नगरपालिकाले नवीन अभ्यासहरू गर्न सफल भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले हाल 8 वटा कलेज सञ्चालन गरी देशभरिका 7000 भन्दा बढी विद्यार्थीहरूलाई सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको चर्चा गर्दै खोपो विश्वविद्यालय सञ्चालन गर्ने नगरपालिकाको दीर्घकालीन उद्देश्य रहेको र ढिलो चाँडो भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालनको स्वीकृति पाउनेमा उहाँले आशा व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान विजुक्ष रोहितले लेख्नु भएको 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई साकार पार्ने आधारहरू निर्माणमा भक्तपुर नगरपालिका अग्रसर रहेको प्रमुख प्रजापतिले बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा 2072 सालको भूकम्पको स्मरणमा वैशाख 12 गते मंगलबार कलेजका प्राध्यापक तथा कर्मचारीहरूबीच प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं माननीय सांसद प्रेम सुवालले देशको सन्तुलित विकास गर्न उपत्यका बाहिर ससाना शहरहरूको विकास गर्नु आवश्यक भएको बताउनुभयो। काठमाडौँ उपत्यकामा पूर्वाधारहरू निर्माण बढ्दो क्रममा भइरहेको र यसले भूकम्पीय जोखिमलाई अझ बढावा दिइरहेको बताउँदै उहाँले विपदमा सुरक्षित हुन खुल्ला ठाउँहरूको संरक्षण अपरिहार्य भएको बताउनुभयो। सांसद सुवालले नेपालका युवाहरू अन्य मुलुकमा सस्तो ज्यामीको रूपमा काम गर्न बाध्य भएको बताउँदै उहाँले सरकारले नेपालका युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले रेमिटेन्सको भरमा देशको विकास नहुने हुँदा देशलाई आत्मनिर्भर बनाउने तर्फ जोड दिन आवश्यक रहेको समेत जानकारी गराउनुभयो। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 2072 सालको भूकम्प पश्चात भएको धनजनको क्षतिले गर्दा धेरै पाठ सिक्ने अवसर मिलेको बताउनुभयो। साथै भूकम्प पश्चात भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले सम्पदा पुनर्निर्माण र भूकम्प सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलन गरी प्राविधिक टिमलाई अझ क्रियाशील बनाई अध्ययन अनुसन्धानलाई व्यापक बनाउँदै आइरहेको बताउनुभयो। उहाँले भूकम्पको समयमा विपद व्यवस्थापन र उद्धार कार्यमा इन्जिनियरिङ कलेजको सिङ्गो टिमले महत्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै विपद र संकटमा विदेशी संघ संस्थाको चलखेल बढ्नेतर्फ नागरिकहरू सचेत हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक र खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले 2072 सालको भूकम्पमा कलेज र इन्जिनियरिङ समाज नेपालले विपद जोखिम न्यूनीकरणमा खेलेको भूमिका बारे प्रश्न पार्नुभयो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं।
खोपसको आजको श्रृङ्खलामा खोप अस्पतालले दिँदै आइरहेको विविध उपचार सेवा तथा सुविधा, प्रस्तुति सेवाको अवस्था, जनगुनासो लगायतका विषयमा खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लसँगको अन्तरङ्ग कुराकानी तपाईमाझ प्रस्तुत गर्यौं। त्यसैगरी खोप अस्पतालमा सञ्चालन भइरहेको अक्सिजन प्लान्टको सुविधा र व्यवस्थापन सम्बन्धी एक रिपोर्ट सुन्यौं र अक्सिजन प्लान्ट मार्फत जनताले पाउँदै आएको सुविधाप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासेश्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुनेछु। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।